Good afternoon, student. In previous class, we have studied about population growth and population growth based on formula. Yes, population growth बड़ा हमने formula सँग related है. जो formula हमने क्या पढ़ेगा कि मैंने we have studied that PT is equal to PO 1 plus R upon 100 to the power T. यसबाट हामीले पपुलेसन को चारवटा सर्ट सात प्रकारका हामीले सर्ट क्वेशनहरु हामीले पढेका छौं. बट पपुलेसन चेन्जिङ भनेको बर्थ र डेथले मात्र होइन. यदि बर्थ भयो भने प्लस हुन्छ र डेथ भएपछि माइनस हुन्छ भनेको छ. र पपुलेसन इन्क्रिज हुने अर्को फ्याक्टर छ हैन, मान्छेले गर्ने माइग्रेसन. माइग्रेसन पनि दुई प्रकारको हुन्छ है. Permanent temporary. Two types of migration हुन्छ है. Migration is two types. One is permanent र temporary. यदि क्वेशनमा permanent भनेर दियो भने त्यो अलग कुरा हो. तर के पनि भनेन भने हामीले temporary लाई बुझ्नुपर्छ है. जनरली यदि permanent भनेर भने त्यो migration के भन्छ, temporary migration. permanent मा के हुन्छ भने gone outside, जो हाम्रोबाट बाहिर गए त्यो पपुलेसन के हुन्छ माइनस. इन पपुलेसन, जो पपुलेसन हामीमा इन भएका छन् त्यो के हुन्छ प्लस. पर्मानेन्ट, हामीबाट कुनै पनि पपुलेसन बाहिर गएको छ भने दैट इज माइनस, बाहिरको पपुलेसन हामीमा आएको छ भने दैट इज द प्लस. जनरली हामी बुझ्ने यही हो. तर टेम्पोररीमा के हुन्छ भने क्षणिक समयको लागि गन आउटसाइड, हाम्रो पपुलेसन बाहिर गन भएको छ भने दैट इज द प्लस. अपोजिट हुन्छ. इन पपुलेसन, बाहिरको पपुलेसन हामीमा आएर बसेको छ केही समयपछि त्यो फेरि त्यही रिटर्न हुन्छ भने दैट इज द माइनस. अपोजिट छ. अहिले हामीलाई क्लियर गर्ने भनेको यो टेम्पोररी पपुलेसन. पर्मानेन्ट पपुलेसन प्राय दिँदैन. पर्मानेन्ट भयो त जाने पपुलेसन माइनस हुन्छ, आउने पपुलेसन के हुन्छ प्लस हुन्छ. तर टेम्परेरी पपुलेसनमा के हुन्छ भने हामीले बुझ्नु पर्ने गनको आउटसाइड, हाम्रो जनसंख्या पपुलेसन बाहिर गएको छ भने दैट इज द प्लस. हामीले जोड्नु. जस्तो अहिले नाउ इन आवर प्लेस देयर आर 500 पपुलेसन बट 100 पीपल हैव गन टु फरेन एम्प्लॉयमेन्ट. भनेपछि हामी कति भन्यो 500 त गाउँमै छन्, 100 फरेन एम्प्लॉयमेन्टमा गएका छन् भने गाउँको पपुलेसन त हामीले के भन्नु पर्यो 600 भन्नु पर्यो नि त. 500 गाउँमै छन्, त्यो 100 बाहिर गएको नि रिटर्न त गाउँमै हुन्छ नि. त्यो के छ एम्प्लॉयमेन्टको लागि गएका छन्, पछि त फर्केर आउँछन्, त्यही भएर 600 भन्नु पर्यो. र सपोज गाउँमा अहिले काउन्टिङ गर्दा पपुलेसन 500 छन्, जसमध्ये 100 पीपल बाहिरबाट गाउँमा के छ काम गर्न आएका छन् भनेपछि हामीले के गर्नु पर्यो दैट शुड बी माइनस. बाहिरको पपुलेसन हामीमा आएका छन् भने दैट इज द माइनस, हाम्रो पपुलेसन बाहिर गएका छन् भने दैट इज द प्लस. यू नो दैट टेम्पोररी माइग्रेसन इज भेरी. यो फर्मुलाबाट आउने भनेको के बर्थबाट बढ्ने पपुलेसन र डेथबाट घट्ने पपुलेसन. बर्थ र डेथको मात्रै कुरा गर्छ. यदि माइग्रेसन भनेपछि हामीले छुट्टै के गर्नुपर्छ प्लस अर माइनस गर्नुपर्छ है. ओके. फर लङ क्वेशन देयर इज माइग्रेसन. माइग्रेसन लङ क्वेशनसँग रिलेटेड छ, तर लङ क्वेशन आउने सम्भावना चाहिँ लेस छ, लेस प्रोबेबिलिटी है. Look here. Question number 1. 1, 2, 3, 4. Same question, and 5 and 6 another type of question. The population of Blaze increase every year 5%. Rate is equal to 5%. At the end of 2 years. At the end of 2 years, the population of Blaze, not village, just village, was 10,000. Population of Blaze, yes, is equal to 10,000. Population of Blaze 10,000. If 1025 were immigrated to other place, migrated to other places. How many?
1025 population migrated to other places. Then, what was the population of the village in the beginning? Population of village at the beginning. At the beginning population is what? PO. PO is equal to what? Look there. The growth rate is 5% and year is 2 given. Now the population of village is what? 10,000. Migrated to other place. So गाँव बड़ा अंतर रहेगा what? 1025. And population of village at the beginning. Beginning population means starting population भन्नु पर्यो. Previous population भनेको PO. We have to find PO छ. PO छ भने अब यो दुईटालाई मिलाएर हामीले PT निकाल्नु पर्यो है. यो दुईटालाई के गर्ने भन्ने कुरा नै इम्पोर्टेन्ट हो. जोड्ने या घटाउने, प्लस या माइनस. अब village को population के छ? 10,000 छ. अहिले गाउँमा 10,000 छ. गाउँबाट कति 1025 त बाहिर माइग्रेट भएका छन्. यो बाहिर माइग्रेट भनेको चाहिँ टेम्परेरी पर्मानेन्ट तोकेको छैन भने त्यो टेम्परेरी हो है. टेम्परेरी भएकोले ती गाउँबाट बाहिर गएका हामीले के प्लस गर्नु पर्यो 1025. हाउ मच दिस? 11,000. Yes. 25. ल यति मात्रै नयाँ कुरा थियो है. Then what? PO you have to find. Use the formula. PT is equal to what? PO 1 plus R upon 100 to the power T. What is the PT? PT is 11025. Then PO you have to find PO. PO is not given, so PO 1 plus how much R? R is 5. 5 upon 100 to the power T. T means 2. Yes. 11025 is equal to PO. Then 1 plus divide is 5 is divided by 100 0.05. 0.05 on square. I am doing here. Yes. 11025 is equal to PO. This and this plus 1 and 0.05 1.05. 1.05 on square. Then what? 11025 is equal to PO. This multiply 1.05 into 1.05. What may be this? 1.1025. 1.1025. Divide this. This is divided by this. Therefore, what? PO is equal to 11025 is divided by 1.1025. Then PO is equal to 10,000. That's answer. Only you have to know that if our population have gone to outside, we have to plus. If other population have came inside our village, then there is minus. यति मात्रै बुझ्यो. यो टेम्परेरी पर्मानेन्टमा हाम्रो पपुलेसन बाहिर गएको छ भने प्लस, बाहिरको पपुलेसन हामीमा आएको छ भने द्याट इज द माइनस. यति कुरा मात्रै यसमा बुझ्नु पर्ने छ. नथिङ न्यू है, नयाँ कुरा केही पनि छैन. 1 2 3 4 ए माइग्रेसन रेट छ. 5 र 6 फरक छ. ल आई एम डुइङ दिस क्वेशन नम्बर 2. Read there. Question number 2. The population of a town increase every year by 10%. Every year by 10%. R is equal to 10% every year. Yes. At the end of 2 years. 2 years. At the end of 2 years. Read this. The total population of town was 30,000. Total population of town. Now total population of town is what? 30,000. Yes. If 5,800 people were added by migration. Added by migration. How much added by migration? 5,800. Yes. 5,800 people added by migration. Migration. What was the population of the village in the beginning? Population of village in the beginning.
Okay, beginning population, you know that what? PO. Beginning population is PO. PO is equal to what? हामीलाई PO निकाल्नु छ, yes? ल PO निकाल्नु छ त यो दुईटालाई मिलाएर के बनाउनु पर्यो? PT बनाउनु पर्यो, yes? What we have to do there? PT. अघि नै हामीले के गरेको थियौ? हाम्रो पपुलेसन माइग्रेट भएर बाहिर गएको थियो, so we have plus there, yes? Now it is added by migration. बाहिरको पपुलेसन माइग्रेट भएर हामीमा एड भएका छन्. That should be what? Minus. Yes, 30,000 गाउँमा पपुलेसन थिए, minus what? 5800 बाहिरबाट एडेड भएका छन्. Okay. Minus this what? 24,200. गाउँको शुद्ध पपुलेसन कति रहेछ? 24,200. ए अहिले काउन्ट गर्दा त 30,000 छ, तर 5,800 त बाहिरबाट माइग्रेट आएका हुन्, त्यो हाम्रो पपुलेसन होइन, सो वी हैव टु माइनस देयर. हाम्रो बाहिर कस भने प्लस, अहिले प्लस गरिदेऊ. अहिले किन माइनस गर्यौ त? एडेड बाइ माइग्रेसन. बाहिरबाट माइग्रेसन भएर हामीले एड भएको हुनाले माइनस गरेका छौं. देन दिस फर्मुला, ओके, PT is equal to PO 1 plus R upon 100 to the power T. What is the PT? 24,200 is equal to PO is not given. PO 1 plus R. How much R is given? R is 10. 10 upon 100 is square. 24,200 is equal to PO 1 plus 10 is divided 100, 0.1. 0.1 square. I am doing here is what? 24,200 is equal to PO plus this 1 and this 1.1. 1.1 square. 24,200 is equal to PO square is 1.1 into 1.1, maybe 1.21. Yes. Divide this. PO is equal to 24,200 is divided by 1.21. Then PO is equal to what? 20,000. Previous population 20,000. बस ये PT निकाल्ने कुरामा we have to note that, है? के गर्ने यो माइग्रेसन भनेको छुट्टै गर्ने कुरा हो. फर्मुलाबाट आउँदैन माइग्रेटमा. 1 2 3 4 सेम क्वेशन छ and 5 and 6 सेम क्वेशन. I am doing this question number 5. 5 गरे पनि 6 गरे पनि एउटै छ है. क्वेशन नम्बर 5 and 6. Question number 5. In the beginning of 2065, the population of town was 10,000. Population of 2065 BS. Yes. What? How much? 10,000. Yes. In 2065, population was what? 10,000 population. The rate of population growth 2%. R is equal to 2%. In the beginning of 2066, 8,000 people migrated here from other place. In 2066 years, migrated from other places. How many people migrated from other places? 8,000. 8,000 people migrated there from other places. What will be the population of the 2068? We have to find the population of 2068 BS is equal to what? Okay, look here. ध्यान दिएर एउटा सानो कुरा मात्रै बुझ्नु पर्ने छ. Okay, generally 2065 को population 10, okay, 10,000 or 1 lakh, sorry, 1 lakh. Yes, 1 lakh. 2065 का population 1 lakh छ. The population growth rate कति छ? 2%. र 66 मा migrated from other place. अरु place बाट त्यहाँ कति 8,000 migrate भए. र 2068 को population we have to find.
यदि यो बीचमा माइग्रेट नभएको भए, सपोज यो नभएको भए 65 को दिएर 68 सोधेको भए t बराबर हामी 3s गरेर डाइरेक्ट निकाल्न सक्थ्यौं है। अब यहाँ के छ भने 65 को दिएर 68 को सोधेको भए सजिलो हुन्थ्यो। 65 दिएर 68 दिएछ, तर बीचमा 66 मा कति 8000 पिपुल त्यहाँ थपिएका छन्। यसले गर्दा क्वेशनलाई अलिकति कम्प्लेक्स बनाएको छ है। त्यसकारण हामी 65 देखि डाइरेक्ट 68 निकाल्न सकेनौं, किन बीचमा यति छ। कसैले यस्तो पनि भन्न सक्छ 65 देखि 68 को निकाल्ने अनि यो माइग्रेट भएर आएर प्लस गरिदिने पनि कसैले भन्न सक्छ है। तर के छ भने यिनीहरु कहिले आएका हुन् 66 मा, अनि हाम्रो कतिको पपुलेसन निकाल्नु छ 68। 66 मा 8000 पिपुल आए भने तिनीहरुले पनि त 2 वर्षमा के बच्चा जन्मायो होला नि त। यदि हामी डाइरेक्ट गर्यौं भने त त्यो आउँदैन। त्यसकारण अब यसलाई दुई स्टेप गर्ने। 65 बाट 66 को पपुलेसन निकाल्ने, 66 मा यो माइग्रेट भएर आएको जोड्ने, फेरि 66 बाट के छ 68 को नि टु स्टेप गर्नु पर्यो। बीचमा यो माइग्रेट भएर आएकोले हामीले डाइरेक्ट निकाल्न सकिएन है। ल, फर फाइन्डिङ पपुलेसन अफ 2066 yes, 2066 को पहिला पपुलेसन निकाल्नु पर्यो। र 2066 को पपुलेसन निकाल्नको लागि त 65 लाई हामी बिगिनिङ पपुलेसन मान्नु पर्यो। यो बिगिनिङ पपुलेसन भएकोले दैट इज द PO। हाउ मच PO? 1 लाख। 1 लाख यस, 1 लाख or 10 लाख? 1 लाख। Then rate R is equal to 2%. Then time 65 by 6 निकाल्नु छ 1 year. Yes. Then you have to find PT. PT is equal to what? PO 1 plus R upon 100 to the power T. Then PT is equal to what is PO? 1 lakh. 1 lakh. 1 plus R. How much R? R is 2. 2 upon 100 to the power T. How much T? 1. 1 lakh. 1 plus divided 2 is divided by this 0.02. Power 1 is not necessary to write, but 1 lakh into this plus 1.02. Let's multiply this. What? 102,000. 1,02,000. 2066 मा 65 मा 1 लाख थियो, त्यहाँ बर्थबाट इन्क्रिज भएर कति हो 1,02,000 त्यहाँको पपुलेसन हो। Therefore I am doing here total population of 2066 BS। 66 BS मा टोटल पपुलेसन कति भयो? बर्थबाट कति पुगेछ 1,02,000 त्यहाँ बर्थबाट भयो, प्लस 8,000 त माइग्रेसन भएर बाहिरबाट आएका छन् नि त। ओके, वाट 1,10,000 त्यहाँको के भयो त पपुलेसन। डु यु नो 65 मा 1 लाख थियो, मैले 66 को निकाल्दै छु। 66 मा कति हो? फर्मुलाबाट कति आयो त 1,02,000। यो फर्मुलाबाट आउने के हो त? बाइ बर्थबाट आउने है। 1,02,000 आयो। 1,02,000 भयो। 66 मा बाइबाट माइग्रेट कति भएछ नि त 8,000, त्यो जोड्नु पर्यो। कति भयो त 66 को टोटल पपुलेसन? 1,10,000 भयो। ल अब 66 बाट अब 68 को फाइन्डिङ गर्नु छ। फर फाइन्डिङ द population of 2068 BS। 68 BS को पपुलेसन फाइन्डिङ गर्ने। 68 को फाइन्डिङ गर्नको लागि के छ? 66 लाई बिगिनिङमा 65 बाट 66 निकाल्यो। अब 66 बाट 68 निकाल्यो। 66 लाई हामी बिगिनिङ पपुलेसन मान्नु पर्यो। PO हाउ मच? 1,10,000। Yes, 1,10,000. R is equal to 2%. T how much T? अब 66 बाट 68 निकाल्दा T is equal to 2 year. 2 years. And use formula PT is equal to PO 1 plus R upon 100 to the power T. Then PT is equal to how much PO? 1,10,000 plus 1. R means what? 2.
2/100, then t means 2. 1,10,000. 1 plus 2 is divided by 100, 0.02. 0.02 1 square. 1,10,000 plus this 1.02. 1.02 1 square. I am doing here 1,10,000 into 1.02 1 square. 1.02 into 1.02. 1.04. 1.0404. Yes. 1.0404 into multiply 1,10,000. Yes. How much this? 1,14,444. 1,40,444. ओके, यहाँ बीचमा माइग्रेट भएर बाहिरबाट आएकोले बीचमा हामीले पपुलेसनलाई के गर्नु पर्यो, माइग्रेटेड पपुलेसन वी हेभ टु एडेड दिएर है, डाइरेक्ट निकाल्न पाइएन किनभने 65 को पपुलेसनबाट 68 को डाइरेक्ट निकाल्न सक्थ्यौं, तर 66 मा के भएछ, माइग्रेट भएर आएको छ। माइग्रेट भएको पपुलेसनले हामीलाई हिसाबमा प्लस माइनस गर्नुपर्ने भएकोले हामीले दुई स्टेप गर्नु पर्यो। 65 बाट 66 निकाल्यौं, 66 को पपुलेसनमा माइग्रेट पपुलेसन जोड्यौं, माइग्रेट पपुलेसन जति आयो त्यसमा हामीले फेरि 68 को निकाल्नको लागि 2 इयर्स को फेरि हामीले के गर्यौं त पीटी निकालेका छौं। ओके, 5 and 6 सेम क्वेशन।